Hello everybody, how are you doing? तपाईहरुलाई कस्तो छ guys? कस्तो छ? Hopefully you all are doing well. So today we are going to study grade 5 English unit 16. आज हामी कक्षा 5 को अंग्रेजी युनिट 16 बाट सुरु गर्दै छौं. So unit 16 मा agreeing and disagreeing भन्ने शीर्षक छ. So सहमति जनाउने र असहमति जनाउने भनेको हो यो एग्रीइङ एन्ड डिसएग्रीइङ भनेको चाहिँ हैन. जस्तै एग्री अर डिसएग्री भने जस्तै एग्रीइङ एन्ड डिसएग्रीइङ है त आईएनजी फर्म मा चाहिँ युज भएको छ यो टपिक. सो लेट्स स्टार्ट फ्रम गेटिङ स्टार्टेड है त. डु यु एग्री अर डिसएग्री विथ द फलोइङ सेन्टेन्स स्टेटमेन्ट्स? Talk to your friends giving suitable reasons भनेको छ है. तपाईले यो तलको हैन स्टेटमेन्टहरु चाहिँ एग्री गर्ने कि डिसएग्री गर्नुहुन्छ तपाईको साथीहरुसँग कुरा गर्नुस् भनेको छ त्यसमा है त. जस्तै मोबाइल फोन should be allowed in schools भनेको छ. मोबाइल फोन्स should be allowed in schools. एग्री कि डिसएग्री त? एन्सरमा छ नो, I don't agree with it because it distracts students study है त. किनभने मोबाइल फोन स्कुलमा अलाउ गर्यो भने के हुन्छ त? स्टुडेन्ट्सहरुको स्टडीलाई चाहिँ डिस्ट्र्याक्ट गर्छ भन्ने कुरा छ है त. त्यसैगरी फास्ट फूड इज नट हेल्दी भनेको छ. एग्री कि डिसएग्री त? सो यस, आई टोटली एग्री विथ इट बिकज इट ल्याक्स न्युट्रिसन फर द बडी है त. अर्को थर्ड स्टेटमेन्टमा के छ? वी निड टु प्ले एट टाइम्स है त. ओके, के छ त यसमा? एग्री कि डिसएग्री? यस, आई एग्री विथ इट बिकज they are good for our physical and mental health. अनि फोर्थ स्टेटमेन्टमा चाहिँ के छ? टिचर्स मस्ट प्रोभाइड होमवर्क टु द स्टुडेन्ट्स. अब यो चाहिँ के हो त? एग्री कि डिसएग्री? यस, आई एग्री विथ इट बिकज इट हेल्प्स फर देम टु प्र्याक्टिस मोर एट होम है त. ओके, सो अब लिसन एन्ड सिङमा जाउँ हामी. My friends all call me Mr. Right हैन. मेरो सबै साथीहरुले मलाई मिस्टर राइट भनेर भन्छन्. Because I'm never wrong, किनभने म कहिल्यै गलत गर्दिन भन्छ हैन. I brag about it every night. म यसको घमण्ड हरेक रात गर्छु है त. अनि के भन्छ अरु? I shout it all day long भन्छ. म दिनभरि यसलाई चिच्चाउँछेर बस्छु भन्छ है. कडा कुरा गर्छ त यसले हैन. अब अर्को तल जाउँ. I value your opinion when it just the same as mine है. तिमीले जे सोच्यौ भन्ने मेरो लागि महत्त्वपूर्ण हुन्छ जब त्यो मेरो सोचसँग मेल खान्छ हैन. जस्तै as long as you agree with me, जबसम्म तिमी मसित सहमति हुन्छौ, we will get along just fine. हामी राम्रोसँग मिलेर बस्न सक्छौं भनेर यसले भन्छ है त. अब हामी जाउँ तल. How do you feel if somebody always tells lies? Is it good to do so? Why? Share your ideas with your friends भनेको छ है त. अब यसमा के हो त हैन? कस्तो छ त? कसैले जहिले पनि झुटो बोल्छ भने कस्तो फिल हुन्छ हैन? के यो असल हो? है किन? अथवा यस्तो गर्नु असल हो कि हो? राम्रो कि होइन? किन? तपाईको आफ्नो आइडिया साथीहरुसँग बाँड्नुस् भन्छ. यहाँ चाहिँ के छ? इफ समवन अलवेज टेल्स लाइज. सधैँ कोही व्यक्तिले झुटो बोल्छ भने आई फिल स्याड एन्ड क्यानट ट्रस्ट देम. म चाहिँ एकदम नराम्रो महसुस हुन्छ र तिनीलाई म ट्रस्ट गर्न भरोसा गर्न सक्दिन. इट इज नट गुड टु लाई बिकज
इट हार्म्स रिलेसनसिप एन्ड हर्ट्स अदर्स है त। किनकि जहिले झुटो बोल्नु चाहिँ नराम्रो कुरो हो, यसले चाहिँ सम्बन्धमा हानि खतरा पुर्याउँछ र होइन अरूलाई चोट पुर्याउँछ। अब यहाँ तल भन्ने हेरौँ, क्वेसनहरू पनि छ यहाँ। रिडिङ वानमा एन्सर दिस क्वेसन्स भनेको छ डु यु लाइक पेन्टिङ वाइ भनेको छ। अब यसको एन्सर चाहिँ यहाँ छ है त। यस आई लाइक पेन्टिङ्स बिकज दे सो क्रिएटिभिटी एन्ड टेल stories without words. They can express emotions and captures moments that we can remember forever है त। अब सेकेन्ड क्वेसन के छ, डु यु थिङ्क ड्रइङ पोर्ट्रेट्स इज इन्ट्रेस्टिङ हाउ होइन, चित्र कोर्नु के चाहिँ बडो इन्ट्रेस्टिङ कुरा हो कसरी। अब यसको एन्सरमा चाहिँ के छ यहाँ, हामी एन्सरमा यहाँ हेरौँ। ओके, एन्सरले के भन्छ, यस ड्रइङ पोर्ट्रेट्स इज इन्ट्रेस्टिङ है त। यो ड्रइङ पोर्ट्रेट्स, यो चित्र कोर्नु चाहिँ इन्ट्रेस्टिङ छ किनभने बिकज इट अलाउज अस टु स्टडी अ पर्सन्स फिचर्स एन्ड personality. It is fun to try to capture their expression, posture and uniqueness on paper. Okay. अब हामी जाउँ द किङ्स पोर्ट्रेट भन्छ, राजाको चित्र भनेको छ यो खासमा। किङ पोर्ट्रेट्स भनेको चाहिँ के भन्छ, वन्स देयर लिभड अ किङ, ही ह्याड ओन्ली वान लेग एन्ड वान आई। एक समय चाहिँ त्यहाँ एउटा राजा थियो रे, अनि त्यसको चाहिँ एउटा आँखा र एउटा खुट्टा मात्रै थियो। ही वाज भेरी इन्टेलिजेन्ट एन्ड काइन्ड, ऊ चाहिँ धेरै चलाक थियो र बडो दयालु थियो। एभ्री वान इन हिज किङडम लिभड ह्याप्पिली अन्डर हिज रुल। उसको राज्य शासनमा चाहिँ सबैजना खुसी बडो आनन्दले बसिरहेका थिए। वान डे द किङ वाज वाकिङ थ्रु द प्यालेस हलवे। एक दिन चाहिँ त्यो राजा चाहिँ दरबारको त्यो भित्रीपट्टि हलवेमा चाहिँ बाटोमा हिँडिरहेको थियो, हलभित्र। ही नोटिस द पोर्ट्रेट्स अफ हिज फोर फादर्स। उसले चाहिँ उसको आफ्नो पिता पुर्खाको त्यो चित्रहरू चाहिँ त्यहाँ टाँसेको त्यो भित्तातिर होइन, त्यो सो हेऱ्यो। ही थट वान डे माई चिल्ड्रेन विल सी दिस पोर्ट्रेट्स एन्ड रिमेम्बर देयर फोर फादर्स। उसले के विचार गर्यो भने एक दिन मेरो नानीहरूले चाहिँ यो चित्रहरू देख्छन् र तिनीहरूले चाहिँ उनीहरूको आफ्नो पिता पुर्खालाई याद गर्नेछन्। द किङ हाउएभर डिड नट ह्याभ दिस पोर्ट्रेट। तर त्यो राजाको चाहिँ उसको आफ्नो चित्र त्यहाँ थिएन है। हाउ विल माई पेन्टिङ लुक लाइक, ही वन्डर। मेरो पनि यो चित्र यहाँ राखेको भए त कस्तो देखिन्थ्यो होला भनेर ऊ सोचेर बस्यो। द किङ इन्भाइटेड द बेस्ट पेन्टर्स फ्रम द हिज किङडम। अनि राजाले चाहिँ उसको देशमा भएको सबै राम्रा चित्रकारहरूलाई बोलायो। आई वान्ट माई पोर्ट्रेट पेन्टेड, एनी वान हु पेन्ट्स द बेस्ट विल गेट अ गुड रिवार्ड ही अनाउन्स। उसले चाहिँ मेरो चित्र कोर्न पर्यो, कसैले जसले राम्रो चित्र कोर्छ मेरो त्यसलाई चाहिँ इनाम दिनेछ भनेर एउटा सूचना उसले एनाउन्स गर्यो, सूचना दियो। All of the painters began to think how they could make the best painting of the king. सबै त्यो चित्रकारहरूले चाहिँ कसरी त्यो राजाको राम्रो चित्र बनाउने भनेर सोचे। Many of them were worried that the king will be disappointed if they could not paint the king beautifully. धेरैले चाहिँ के विचार गरे भने यदि राजाहरूले चाहिँ उनीहरूको राजाको तस्बिर राम्रो चाहिँ कोर्न सकेनन् भने चाहिँ राजा निराश हुनेछन् भन्ने उनीहरूले सोचे। सो वान बाई वान दे मेड एक्सक्युज एन्ड डिनाइड टु मेक द पोर्ट्रेट। र हरेकजनाले चाहिँ एकजना गरेर तिनीहरूले चाहिँ विभिन्न बहाना बनाएर हामी त यो चित्र बनाउन सक्दैनौँ भनेर पन्छिए तिनीहरू है त। बट वान अफ द पेन्टर्स रेज हिज ह्यान्ड एन्ड सेड, एकजना चित्रकारले चाहिँ उसको आफ्नो हात उठाएर भन्यो, आई विल मेक अ भेरी ब्युटिफुल पोर्ट्रेट अफ यु। म तपाईँको बडो सुन्दर तस्बिर म बनाउने छु। युर मेजेस्टी है,
महाराज धिराज भने उसले, यु विल स्योरली लाइक इट, तपाईँले पक्कै पनि त्यो मन पराउनु हुनेछ। द किङ बिकेम ह्याप्पी हेरिङ द्याट, होइन। राजा चाहिँ त्यो कुरा सुनेर के भयो त, द किङ बिकेम ह्याप्पी हियरिङ द्याट, त्यो कुरा सुनेर राजा खुसी भयो। द अदर पेन्टर्स गट क्युरियस, अरू चाहिँ चित्रकारहरू चाहिँ बरु जिज्ञासु बने। द किङ गेभ हिम द पर्मिसन टु मेक हिज पोर्ट्रेट, राजाले उसको चित्र कोर्ने अनुमति दियो। सुन द पेन्टर्स स्टार्टेड ड्रइङ, ही देन फिल द ड्रइङ विथ पेन्ट्स, फाइनली ही सेड योर मेजेस्टी द पोर्ट्रेट इज रेडी। उसले चाहिँ चित्रकारले चाहिँ पुरा चित्र, राजाको चित्र कोर्यो अनि त्यसमा विभिन्न कलर रङहरू भर्यो। त्यसपछि योर मेजेस्टी, होइन, महाराज धिराज, यहाँ चाहिँ तपाईँको चित्र तयार भयो भनेर राजालाई चित्र दियो। अल द कन्ट्रिज एन्ड द अदर पेन्टर्स लुक्ड नर्भस, सबै देशभरिका मान्छेहरू र अरू चित्रकारहरू चाहिँ बरु नर्भस भएर हेरे। इज द पेन्टिङ रियली ब्युटिफुल, के यो तस्विर साँच्चैकै सुन्दर छ। दे थट, वाट इफ द किङ डजन्ट लाइक इट, यदि राजाले त्यो मन परेन भने के होला त। बट वेन द पेन्टर प्रेजेन्टेड द पोर्ट्रेट एभ्री वान इज द कोर्ट, है, सबैजना त्यो सभा उसमा चाहिँ कोर्टमा थिए जुन बेला चाहिँ त्यो पेन्टरले चाहिँ त्यो चित्र, होइन, चित्रकारले चाहिँ त्यो चित्र दिएका थिए। द किङ वाज सिटिङ अन द, अनि त्यहाँ चाहिँ के भनेको छ, इन्क्लुडिङ द किङ वाज लेफ्ट अमेज्ड, है। अनि त्यसपछि सबै राजालाई पनि त्यो सबै के हुन्छ भनेर त्यो सबै अमेज्ड, अब छक्क भएर तिनीहरू चाहिँ पर्खिबसेका थिए। इन द पोर्ट्रेट द किङ वाज सिटिङ अन द हर्स सोइङ हिज ओन्ली लेग, ही वाज होल्डिङ हिज बाउ एन्ड एमिङ द एरो विथ हिज वान आई क्लोज्ड, है। त्यसपछि त्यो चित्रमा चाहिँ राजाको एउटा मात्रै खुट्टा देखाइएको थियो घोडामा चढेर, अनि उसले चाहिँ आफ्नो एउटा हात राखेर आँखा एउटा चिम्लेर उसले चाहिँ के गरिरहेको त, यहाँ देखिएको छ नि यसरी, एउटा चिम्लेर यसरी एउटा मात्रै खुट्टा देखाएको छ, अर्को खुट्टा देखाएको छैन, अनि दुईटै हातले आफ्नो एरो धनुष चाहिँ यसरी यहाँनिर ताकेको यो पिक्चर चाहिँ त्यहाँ देखाइयो, है। द किङ वाज सो प्लिज्ड विथ द पेन्टर द्याट ही गेभ हिम ग्रेट रिवार्ड, त्यसरी राजाले त्यो तस्बिर देखेर, चित्र देखेर साह्रै राजा खुसी भएर अनि त्यो पेन्टर चित्रकारलाई चाहिँ उसले चाहिँ इनाम दियो भन्छ, है त। कम्प्लिट द क्रस वर्ड पजल्स बिलो द करेक्ट वर्ड्स फ्रम द स्टोरी, होइन। तर पजललाई भर्नु भनेको छ यहाँ, जस्तै फिलिङ ह्याप्पी अबाउट समथिङ 3मा छ, होइन। यहाँ के छ, यहाँ 3मा प्लिज्ड, त खुसी तुलाउनु। 6मा ह्याभिङ स्ट्रङ डिजायर टु नो अबाउट समथिङ, 6मा के भनेको छ त यहाँ, क्युरियस, है, जिज्ञासु हुनु। गुड एट लर्निङ, अन्डरस्ट्यान्डिङ एन्ड थिङ्किङ, है त। अनि त्यसमा चाहिँ के भनेको छ यहाँ 7 हेरौँ, 7मा यहाँ इन्टेलिजेन्ट, है त। त्यसै स्याड एन्ड अपसेट 1मा डिसअपोइन्टेड, है त। अनि यहाँ चाहिँ अ पर्सन इन योर फ्यामिली हु लिभड अ लङ टाइम एगो, यो चाहिँ के हो त, फोर फादर। अनि अ पेन्टिङ ड्रइङ अ फोटोग्राफ अ पर्सन, यो चाहिँ 4मा के छ यहाँ, 18मा यहाँ पोर्ट्रेट, होइन। अनि अर्को छ पर्सन हु इज पार्ट अफ द कोर्ट अफ किङ अर क्विन, 5मा के छ त यहाँ, कन्ट्रिज, है त, है, यस्तो छ, COURTIS कोर्टिस, है त, कोर्टिस, ओके। अब रिराइट द फलोइङ सेन्टेन्सेस इन द करेक्ट अर्डर भनेको छ। पेन्टर वाज रेडी टु मेक द पेन्टिङ अफ द किङ, अब यसको चाहिँ रिराइट गर्दा द किङ स द पेन्टिङ अफ हिज पोर फादर इन द हलवे, है त। अनि एभ्री वान इन द कोर्ट वाज अमेज टु सी द पेन्टिङ,
The king called painters from his kingdom to draw his painting. The king was happy with the painter and rewarded him. Most of the painters did not want to make the portrait of the king. The king saw the painting of his forefathers in the hallway. A painter was ready to make the painting of the king. Most of the painters did not want to make the portrait of the king. The painter presented the portrait to the king. The king called painters from his kingdom to draw his painting. Everyone in the court was amazed to see the painting. The painter presented portrait to the king. The king was happy with the painter and rewarded him. Rewrite the following sentence in the correct order. Okay. अब हामी के छ answer the following questions. Who was intelligent and kind? The king was intelligent and kind. Why did the king want his portrait made? The king the king wanted his portrait so that one day his children could see it and remember him just like the remembered his forefather. Forefather. Okay. Why did most of the painter draw the portrait of the king? Most of the painter denied because they were worried they could not make the king look beautiful and fear he would be disappointed. And how did everyone feel about the painting? Everyone was amazed and surprised at how beautiful and clever the painting was. How was the king shown in the painting? The king was shown sitting on a horse, showing his only leg, holding his bow, and aiming the arrow with his one eye closed. Okay. D मा के भनिन्छ, why do you think painting and portraits are important to us? So painting and portraits are important because they capture memories, tells stories, and preserves history. They help us remember people, events, and emotions even long after they are gone. Okay. अब यहाँ चाहिँ pronunciation. Try saying this sentence. Get help from your teacher if needed भनेको छ. सायद needed पर्छ पर्दैन होला. She sees cheese. He threw 3 balls. Fred fed Ted bread and Ted fed Fred bread. 4 furious friends fought for the phone. She sells by seashore. She sells seashells by the seashores. Oh, I'm gonna help you. I'm gonna help you pronounce all of these. Okay. She sells. No. Seashells. No. Okay. She sells seashells by the seashore. Then? Oh, can I do all of them? Can I do all of them? Okay. She sees cheese. He threw 3 balls. Fred fed Ted bread and Ted fed Fred bread. 4 furious friends fought for the phone. She sells seashells by the seashore. Okay, seashells. She sells seashells. Seashells भनेको सी भनेको उनी भयो, सेल्स भनेको बिक्री गर्ने, seashells भनेको चाहिँ त्यो समुद्रमा भएको त्यो खपेटाहरू बाइ द seashores कहाँबाट त्यो समुद्रको किनारबाट भन्न खोजेको यो है त. Grammar 1. Choose the correct alternatives and complete the sentences given below.
है एमा आर देयर है आर देयर मेनी चिल्ड्रेन इन द क्लासरुम बीमा how old are you सीमा why aren't you going to Peter's party aren't भनेको are not भनेको है त why are not you going to Peter's party भनेको है क्या अब डीमा haven't Chandra hasn't come here yet haven't you called him भनेको है त ईमा चाहिँ when भनेको छ when will they come to meet me एपमा छ are you which book are you reading now जीमा how often है त I brush my teeth twice a day how often do you do it एचमा के छ do you like भनेको छ है do you like to have tea or coffee अनि आईमा छ where do you work ओके सो यहाँ चुज गर्ने त राइट एन्सर अलरेडी चुज गरेर मैले त्यहाँ राखिदिएको छु बीमा चेन्ज द फलोइङ स्टेटमेन्ट्स इन टु क्वेसन्स युज द क्वेसन्स वर्ड्स फ्रम द ब्राकेट्स भनेको छ Sheila is a teacher. Who is a teacher? They have gone to Shimla. Where have they gone? Suman can swim. What can Suman do? Answer चाहिँ त्यो रेडमा है सबै ओके Syam Ariel teacher is English. Who teaches us English? Syam Ariel teaches us English. Who teaches us English? Ima, she was badly injured. How was she injured? त्यस्तै एपमा दुर्गा is famous for classical dancing भनेको छ what is Durga famous for? जीमा I don't like him because he is an evil. Why बनाएछ why don't you like him? अनि एचमा I reached there at 10 am. When did you reach there? भनेको छ ओके अब लिसनिङमा जाउँ हामी Look at the picture and guess the answer to these questions. Who are these people? The people who are watching movie है त What are they doing? They are watching TV movie है त यहाँ यसमा अलिकति यहाँ वाचिङ हुनुपर्ने ल यस्तो हुनुपर्ने हैन यस्तो ओके यस्तो हुन्छ है त ल दे आर वाचिङ मुभी ओके ल सेभ गरिदिउँ ओके दे आर वाचिङ मुभी है त यो Have you ever been to the cinema? Which film did you watch recently? Yes, I have been to the cinema. I watched comedy movie. त्यो आफूले मिलाएर भन्ने ओके Listen to the audio and tick the correct answer भनेको छ अब यहाँ चाहिँ फर्स्टमा Ismail is busy doing homework बीमा all together people are going to the movie भनेको छ 4 people है Light and dark is के हो त horror movie यो horror अनि Jack suggest के हो त romantic comedy movie about school त्यसगरी the movie start at कति हो 8 PM भनेर त्यो अडियोमा भनिएको छ ओके सो राइट एन्सर सबै यहाँ मैले राखिदिएको छु Many children like watching cartoons. Some say that it is not good for habit है त Do you think it is not really good? Talk to your friends भनेको छ Watching cartoon is moderation हैन Watching cartoon in moderation is fine हैन के मोडरेसन गरेर ठिक्क टाइममा हेर्नु ठिक हो But too much can waste time and affect studies तर कार्टुन हेरेकै गरेर बस्यो भने चाहिँ टाइम पनि वेस्ट हुन्छ अनि पढाइमा पनि हैन एफेक्ट्स गर्छ है स्टुडेन्टको लागि ओके Speaking, read and act out this conversation. Conversation 1. Husband, we should change the TV. Wife, I don't think so. It will cost a lot भनेको छ Conversation 2 मा Sayana,
Our team played very well last week. Kiran, you are right. Conversation 3 मा Shambhu, we need to talk to the principal about our picnic. Santi, that's a good idea. Let's go. Study the expressions in the table below that are used to agree or disagree भनेको छ हैन. Disagree र agree मा जस्तै ways of agreeing सहमति जनाउँदा के गर्नु पर्यो? That's right. Oh, exactly. Yes, I agree. Me too. I agree with you भन्नु पर्यो. यदि हामीले disagree गर्ने असहमति जनाउने हो भने चाहिँ I don't agree. That's not right. I'm not sure about that. I disagree. No way भनेर यसरी विभिन्न तरिकाले चाहिँ भन्न सकिन्छ. So अब सीमा हामी जाउँ. Work in the pairs have conversation similar to the ones in speaking A. Use the expression of agreeing or disagreeing भनेको छ. We preserve tiger. Yes, balance the ecosystem. यस्तो के भनेको छ. या यसलाई चाहिँ यसरी I enjoy the holiday. Yes, had lots of fun. English is a difficult subject. No, interesting to learn. We play video game. No, waste of time. We do physical exercise regularly. Yes, healthy and fit. अब यहाँ राइटिङमा के भनेछ नि, watching TV is a total waste of time for students. Do you agree or disagree? Write a short paragraph on it. TV हेर्नु चाहिँ अब स्टुडेन्ट्सको लागि चाहिँ हैन के हो त, पुरै टोटल टाइम चाहिँ वेस्ट गर्नु हो. तिमी चाहिँ यसलाई एग्री गर्छौ कि डिसएग्री गर्छौ भनेको छ. सो वाचिङ एउटा प्याराग्राफ लेख भनेको छ. वाचिङ टिभी इज नट अलवेज अ वेस्ट. एजुकेसनल प्रोग्राम क्यान हेल्प स्टुडेन्ट्स लर्न, बट टु मच इन्टरटेनमेन्ट इज वेस्ट अफ टाइम भनेको छ है त. धेरै त अब चाहिँ इन्टरटेनमेन्टको टाइम लिएर बस्यो भने चाहिँ के हो, वेस्ट हो. रिडिङ टु एन्सर दिस क्वेसन्स. हाउ मेनी मेम्बर्स हैन आर देयर इन युर फ्यामिली? हु आर दे? हैन तपाईँको फ्यामिलीमा कतिजना छन्? सो यु क्यान से देयर आर 5 मेम्बर्स इन माई फ्यामिली, अथवा देयर आर 2 मेम्बर्स. कति मेम्बर्स छ? देयर आर 3 मेम्बर्स. देयर आर 4 मेम्बर्स. कति मेम्बर्स छ? देयर आर 10 मेम्बर्स इन माई फ्यामिली. हु आर दे? दे आर माई फादर, मदर, सिस्टर, ब्रदर भनेर भन्न सकिन्छ. त्यसै लिस्ट आउट द एटलिस्ट 2 थिङ्स यु सेयर विथ युर फ्यामिली मेम्बर्स भनेको छ हैन. के सेयर गर्न सकिन्छ? फुड है, क्लोथ हैन, सेल्टर, जे विभिन्न कुराहरू सेयर गर्न सकिन्छ है त. सो ग्रोइङ अप इन अ जोइन्ट फ्यामिली. अब जोइन्ट फ्यामिलीमा चाहिँ हामी के हो, ग्रोइङ गर्दै हैन यो बढ्दै जाने भन्ने भनेको छ. सो अब हामी यसलाई पनि पढौँ है त रिडिङ 2 मा. ग्रोइङ अप इन अ जोइन्ट फ्यामिली. अब यहाँ चाहिँ के भनेको छ, अब जोइन्ट फ्यामिलीमा चाहिँ यस्तै एक सामूहिक परिवारमा चाहिँ कति धेरै मान्छे हुन्छ नि त. यहाँ बाजे बोजू आमा बुवा काका काकी सबै एउटै परिवारमा हुन्छ नि त हैन, जोइन्ट फ्यामिलीमा. ओके. सो वुड यु बिलिभ 15 पिपल लिभिङ इन द सेम हाउस फर इयर्स? के तिमीहरू विश्वास गर्छौ 15 जना मान्छेहरू एउटै परिवारमा एउटै घरमा बसिरहेका छन् लामो समयदेखि? बिलिभ मी, आई वाज द पार्ट अफ इट व्हेन आई वाज ग्रोइङ अप. विश्वास गर, म त्यही व्यक्ति हो जुन बेला म चाहिँ हुर्किरहेको थिएँ त्यो 15 जना परिवारमा भन्छ उसले. जोइन्ट फ्यामिली कल्चर इन नेपाल वाज भेरी कमन अन्टिल फ्यु इयर्स एगो हैन. केही वर्ष अगाडिसम्म जोइन्ट फ्यामिली चाहिँ नेपालमा एकदम कमन थियो, त्यो एउटा कल्चरको रूपमा. हाउएभर द नम्बर अफ सच अ फ्यामिलिज इज डिक्रिजिङ विथ टाइम. तर अहिले यस्तो परिवारको सङ्ख्या चाहिँ समयसँगै घट्दै गएको छ हो. इन माई एक्सपिरियन्स ग्रोइङ अप इन जोइन्ट फ्यामिली, वान अफ द बेस्ट थिङ्स द्याट ह्यापन टु मी इन माई लाइफ. उसले चाहिँ त्यो जोइन्ट फ्यामिलीमा जुन तरिकाले हुर्केको छ त्यो चाहिँ उसको जीवनको एउटा महत्त्वपूर्ण समय भयो भन्ने कुरा चाहिँ उसले भन्छ यहाँ हैन. आई एग्री देयर आर प्रोस एन्ड कन्स अफ जोइन्ट फ्यामिली, बट आई वुड से वी हेभ मोर एडभान्टेज देन डिसएडभान्टेज हैन. अब कतिवटा त्यो जोइन्ट फ्यामिलीमा हुँदाखेरि त्यसमा तलमाथि हुनसक्छ हैन, कति राम्रो नराम्रो पक्ष हुनसक्छ. तर
डि डिसएडभान्टेज बेफाइदा भन्दा चाहिँ एडभान्टेज फाइदा चाहिँ बढी चाहिँ भएको हुन्छ भन्छ उसले है त वी हार्डली गेट बोर्ड इन अ जोइन्ट फ्यामिली होइन हामी जोइन्ट फ्यामिलीमा बस्यो भने चाहिँ बोर्ड हुँदैन होइन दिक्कदार लाग्दैन वी अलवेज ह्याभ सम वान टु टक एन्ड प्ले जहिले पनि कोही न कोही त खेल्न बोल्नको लागि मान्छे हुन्छ भन्छ दिस डेज पिपल look for social network because people do not have anyone to talk, spend time and express their feelings. In a joint family, we learn how to be social. त्यस कारण अहिलेको मान्छेहरूले चाहिँ अब मान्छेहरू कुरा गर्ने मान्छे नभएर बोल्ने मान्छे नभएर सोसल नेटवर्क्सहरू सामाजिक सञ्जालतिर मोबाइलतिर कम्प्युटरतिर झुम्बिन बसिरहेका छन् तर जोइन्ट फ्यामिलीमा चाहिँ मान्छेहरूको चाहिँ के छ त आफ्नो फिलिङ एक्सप्रेस गर्ने कति कुराहरू चाहिँ हुन्छ र सोसलमा एउटा सोसल पनि कसरी हुन्छ भन्ने कुरा चाहिँ जोइन्ट फ्यामिलीले सिकाउँछ है त वी लर्न हाउ टु बिहेभ विथ द एल्डर्स एन्ड यङ्गर्स वान्स आफूभन्दा ठुलोलाई आफूभन्दा सानोलाई कसरी बिहेभ गर्ने भन्ने कुरा पनि सिकिन्छ वेन द फ्यामिली इज बिग वी लर्न टु फलो द टाइम टेबल्स है परिवार ठुलो भयो भने टाइम टेबल पनि हामीले फलो गर्न सिक्छौँ वी नेचुरली बिकम डिसिप्लिन एज वी फलो द डेली रुटिन है त डेली रुटिन हामीले फलो गरे जस्तै हामी डिसिप्लिन नेचुरली स्वाभाविक रूपमा डिसिप्लिन हुन्छौँ वी अल्सो लर्न टु रेस्पेक्ट द एल्डर्स हामी आफूभन्दा ठुलोलाई हामीले एल्डरलाई रेस्पेक्ट गर्न पनि सिक्छौँ वी सेयर आवर ग्याजेट्स ड्रेस एन्ड फुड विथ आवर कजन्स होइन त्यसै गरी दिस आर स्मल थिङ्स बट दिस हेल्प्स अस ग्रो अप एज अ क्यारिङ पर्सन्स देख्दा सानो जस्तो देखिए पनि एक अर्कालाई वास्ता गर्दै चाहिँ हुर्कनको निम्ति यसले के गर्छ सहायता पुर्याउँछ आई रिमेम्बर वी अल फ्यामिली मेम्बर्स टुगेदर युज टु डु अल वर्क्स बाई आवर सेल्फ्स है मैले चाहिँ हामी परिवारको सबै सदस्यहरूले आफ्नो काम चाहिँ आफै गर्थ्यौँ त्यो कुरा चाहिँ मैले अहिले पनि सम्झन्छु भन्छ यहाँ आवर वर्क गट डिभाइडेड हाम्रो कामहरू चाहिँ डिभाइड गरेर गरिन्थ्यो वी डिड नट निड डिपेन्ड अन अदर पिपल फर आवर वर्क हाम्रो कामको लागि चाहिँ अरू मान्छेले गरोस् भनेर चाहिँ हामीले डिपेन्ड भर पर्दैन थियौँ भन्छ उसले होइन नाउ अडेज वी युज फेसबुक वाट्सएप ट्विटर एन्ड अदर सोसल मिडिया एप्लिकेसन टु गेट कनेक्टेड टु इच अदर इन अ जोइन्ट फ्यामिली वी हेभ फ्यामिली मेम्बर्स टु टक एन्ड सेयर आवर फिलिङ्स विथ है त र त्यति बेला चाहिँ अहिले चाहिँ मान्छेहरू फेसबुक वाट्सएपमा ट्विटरमा विभिन्न सोसल साइट हेरेर मान्छेले टाइम कनेक्टेड भइरहेछन् तर जोइन्ट फ्यामिलीमा चाहिँ आफ्नो के हो त सबै मेम्बर्सहरूसँग कुराकानी गर्ने फिलिङ्सहरू सेयर गर्ने यी कुराहरू हुन्थ्यो आई थिङ्क वी अल्सो लर्न टु म्यानेज आवर इमोसन्स वेन वी लिभ इन अ जोइन्ट फ्यामिली हाम्रो इमोसनलाई पनि कसरी भावनालाई पनि कसरी म्यानेज गर्ने भन्ने कुरा पनि सिकिन्छ जोइन्ट फ्यामिलीमा दिस इज बिकज वी एक्सपिरियन्स बोथ पोजिटिभ एन्ड नेगेटिभ बिहेभियर अफ द पिपल अराउन्ड अस फ्रिक्वेन्टली होइन कहिले राम्रो व्यवहार पनि हुन्छ कहिले नराम्रो व्यवहार पनि हुन्छ कहिले माया पनि हुन्छ कहिले कराउँछन् पनि होइन सो यी सबै कुराले चाहिँ हामीलाई के गर्छ त होइन यो इमोसनलाई चाहिँ म्यानेज गर्नको निम्ति बिहेभियरलाई म्यानेज गर्नको निम्ति पनि सहायता गर्छ वी क्यान अलवेज इन्जोय द फेस्टिभल्स मोर वेन वी हेभ अ बिगर फ्यामिली होइन जब ठुलो परिवार हुन्छ फेस्टिभलमा बडा आनन्द हुन्छ इन्जोय गर्छौँ वी क्यान सेयर आवर प्रब्लम्स विथ आवर फ्यामिली मेम्बर्स हाम्रो परिवारको सदस्यहरूसँग हाम्रो होइन समस्याहरू पनि सेयर गर्छौँ वी अलवेज गेट सपोर्ट अन पर्सनल प्रब्लम्स होइन अनि हाम्रो व्यक्तिगत समस्यामा जहिले पनि हामीले सपोर्ट पाउँछौँ इन माई केस माई ग्रान्ड प्यारेन्ट्स अलवेज ह्याड लभ एन्ड सपोर्ट टु मी भन्छ उसको केसमा चाहिँ उसको ग्रान्ड प्यारेन्ट्सले चाहिँ जहिले पनि उसलाई सपोर्ट गर्यो भन्छ ओके सो जोइन्ट फ्यामिलीको बारेमा यो कुराहरू हामीले हेऱ्यौँ सो अब हामी लुक एट द मिनिङ्स एन्ड फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट भनेको छ अब यहाँ के भनेको छ स्किल अर नलेज एक्सपिरियन्स भनेको छ एक्सपिरियन्स स्किल अर नलेज गेन्ड बाई डुइङ अर फिलिङ थिङ्स भनेको एक्सपिरियन्स लुज इन इन्ट्रेस्ट भनेको गेट बोर्ड एक्ट इन अ पार्टिकुलर वे भनेको बिहेभ ट्रेन टु ओबे रुल्स भनेको डिसिप्लिन
लिङ्क्ड भनेको कनेक्टेड, स्ट्रङ भनेको सपोर्ट है त। अब एन्सर दिस क्वेसन्स। हाउ मेनी पिपुल वेयर देयर इन द राइटर्स फ्यामिली? देयर आर 15 पिपुल्स इन द राइटर्स फ्यामिली है त। लिस्ट एनी 2 एडभान्टेज अफ द जोइन्ट फ्यामिली। We always have someone to talk and play with. We learn to respect elders and share things with cousins. How does it joint family make one disciplined? We follow a daily routine and timetable because work and responsibilities are shared among family members. What do people use to get connected to each other these days? People use Facebook, WhatsApp, Twitter, and other social media applications है त। अब त्यसै गरी यहाँ हेरौँ। How do we learn to manage emotion in a joint family? We experience both positive and negative behavior of the people around us frequently, which helps us manage our emotions. अब सीमा, do you think growing up in a biggest family is better than growing up in a smaller family? Give reasons to support your answer. Yes, growing up in a bigger family is better because we have more people to talk, play, and share our feelings with. It teaches us discipline, respect, and caring for others, and we get more support during festivals and personal problems. अब ग्रामरतिर जाउँ। फिल इन द ग्याप्स विथ वान अफ द सुइटेबल वर्ड्स फ्रेजेस गिभन इन द बक्स वान हेज बिन डन एज एन इक्जाम्पल भनेको छ। ओके, टु एक्सपेन्सिभ, अब टु स्लोली, रियली डिफिकल्ट, भेरी हङ्ग्री, इनफ टाइम, टेरिबल्ली, सो एङ्ग्री, सिरियसली इन्जर्ड, टोटली एग्री, क्वाइट ह्याप्पी। इक्जाम्पल जस्तै आई डिडन्ट ह्याभ लन्च, आई एम भेरी हङ्ग्री नाउ भनेको छ। यो भेरी हङ्ग्री यहाँ आइसक्यो होइन। त्यसै गरी हामी तल जाउँ। दे आर नट बाइङ द हाउस, इट्स टु एक्सपेन्सिभ। वी सुड नट इन्क्लुड हिम इन आवर टिम, ही रन्स टु स्लोली। डु वी हेभ इनफ टाइम टु कम्प्लिट द टेस्ट? रेटमा सबै एन्सर हो है त। द एक्जाम वाज रियली डिफिकल्ट फर हिम, ही कुड ओन्ली स्कोर 20 मार्क्स है त। त्यसै गरी आफ्टर वाचिङ द मुभी द चिल्ड्रेन वर क्वाइट ह्याप्पी। द सुप वाज टेरिबली हट, वी had to wait 15 minutes before we could eat it. There was an accident yesterday, many passengers were seriously injured भनेको छ। Did you do anything bad to him? He is so angry with you. Okay? त्यसै गरी that's a very good idea, totally agree with you भनेको छ। ओके, सो अब लास्टमा चाहिँ एउटा होमवर्क छ। यो डु इट योरसेल्फ। स्टुडेन्ट्स सुड बी गिभन लट्स अफ होमवर्क है। सम स्टुडेन्ट्स डु नट लाइक डुइङ लट अफ होमवर्क while others do. Go round the class, ask your friends whether they agree or disagree with the statements, then fill it the given table भनेको छ। जस्तै होमवर्क यो चाहिँ तपाईले आफ्नो क्लासमा रिसर्च गर्ने, सोध्ने। जस्तै रजनी चौधरी एग्री गरेको छ भने डिसएग्री गरेकोमा त्यस्तो गर्ने। सेन्टेन्स युज्ड एग्री, आई एग्री है त। सो क्लासमा सबै जाने, कोले चाहिँ होमवर्क ठिक, कोले बेठिक गर्छ। एग्री गर्नेले राइट दिने, यहाँ डिसएग्री गर्नेले राइट, डिसएग्री गर्नेले इन्टु, यसरी नाम लेख्दै जाने। सो दिस इज फर योर होमवर्क। दिस मच फर टुडे। आजको क्लास यति नै। सी यु इन नेक्स्ट भिडियो। गुड बाई।